नमस्कार भाइ बहिनीहरू, म लक्ष्मीनन्दन ढकाल क्लास 5 को साइन्स प्र्याक्टिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी वेदर च्याप्टरबाट वेदर सम्बन्धी इन्स्ट्रुमेन्टहरूको बारेमा स्टडी गर्दैछौँ। आजको एक्सपेरिमेन्टको टपिक टु अब्जर्भ एन्ड स्टडी द फङ्सन अफ सम वेदर इन्स्ट्रुमेन्ट। यसको लागि आवश्यक सामग्रीहरू म्याक्सिमम मिनिमम थर्मोमिटर, हाइग्रोमिटर, रेन गज, भाइ बहिनीहरू यो हामीले आफै बनाएका हौँ, ब्यारोमिटर र एनिमोमिटर। भाइ बहिनीहरू आजको एक्सपिरियन्स सुरु गर्नुभन्दा पहिला यहाँहरूले थ्योरीमा वेदर इन्स्ट्रुमेन्टहरूलाई डिफाइन गर्न सक्नुहुन्छ। त भाइ बहिनीहरू लागौँ आजको एक्सपिरियन्सतर्फ। वेदर भनेको एटमोस्फियरको कन्डिसन, एटमोस्फियरको स्टेट, एटमोस्फियरको कन्डिसन कस्तो छ, टेम्परेचर कति छ एटमोस्फियरको, यसमा ह्युमिडिटी कति छ, एटमोस्फियर कुन डिरेक्सनतिर मुभ गरिरहेको छ, यसले कति प्रेसर दिइरहेको छ, यिनी फ्याक्टरहरूले वेदरलाई डिटरमाइन गर्छ। र एटमोस्फियरका यिनी फ्याक्टरहरूलाई मेजर गर्नको लागि हामी विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छौँ। सर्वप्रथम मैले यहाँ लिएको छु म्याक्सिमम मिनिमम थर्मोमिटर। भाइ बहिनीहरूले न्युज सुन्ने गर्नुभएकै होला रेडियोबाट, टेलिभिजनबाट, र न्युजको अन्तिममा म्याक्सिमम टेम्परेचर मिनिमम टेम्परेचर दिएको हुन्छ। त्यो म्याक्सिमम र मिनिमम टेम्परेचर भनेको के हो त भन्दाखेरि 24 घण्टामा एटमोस्फियरको टेम्परेचर सबभन्दा बढी कति पुग्यो, सबभन्दा कम कहाँसम्म पुग्यो। सबभन्दा बढी टेम्परेचरलाई म्याक्सिमम टेम्परेचर र सबभन्दा कम टेम्परेचरलाई मिनिमम टेम्परेचर। हामीसँग यहाँ म्याक्सिमम मिनिमम थर्मोमिटर छ। यो थर्मोमिटर दुईवटा आर्महरू छन् भाइ बहिनीहरू। यो थर्मोमिटर यहाँबाट बेन्ड भएको छ, एउटा आर्म यतातिर छ र अर्को आर्म यतातिर छ। यो आर्मले मिनिमम टेम्परेचर मेजर गर्छ र यो आर्मले म्याक्सिमम टेम्परेचर मेजर गर्छ। अहिले यहाँ देखाएको टेम्परेचर अनुसार मिनिमम टेम्परेचर यसले यहाँ देखाएको छ, हामीले सेट गरेर राखेका थियौँ हिजो। अहिले मिनिमम टेम्परेचर हामी यहाँ देख्न सक्छौँ 9 डिग्री सेल्सियस र म्याक्सिमम टेम्परेचर यहाँ लगभग 21 डिग्री सेल्सियस छ भाइ बहिनीहरू। 24 घण्टामा एटमोस्फियरको टेम्परेचर सबभन्दा बढी कति पुग्यो र सबभन्दा कम कहाँसम्म झऱ्यो, त्यो मेजर गर्नको लागि हामीले यस्तो खालको थर्मोमिटर प्रयोग गर्छौँ। यसलाई भनिन्छ म्याक्सिमम मिनिमम थर्मोमिटर। मैले हाइग्रोमिटर लिएको छु भाइ बहिनीहरू। यो हाइग्रोमिटरले हावामा पानीको बाफको मात्रा कति छ त्यसलाई मेजर गर्छ। प्रेजेन्स अफ वाटर भेपर इन एयर इज कल ह्युमिडिटी, र ह्युमिडिटीलाई पर्सेन्टेजमा मेजर गरिन्छ भाइ बहिनीहरू। यो इन्स्ट्रुमेन्टमा, यो उपकरणमा दुईवटा थर्मोमिटरहरू प्रयोग गरिएको हुन्छ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ ड्राई थर्मोमिटर, यसलाई वेट थर्मोमिटर भनेर भनिन्छ। यो थर्मोमिटरको बल्ब हावामा राखिन्छ खुला भने यो थर्मोमिटरको बल्बलाई यहाँभित्र कटन छ, यो कटनलाई भिजाएर राख्नुपर्ने हुन्छ। थोरै हामीले पानी यहाँबाट थोरै राख्नुपर्ने हुन्छ, भिजाएर राख्नुपर्ने हुन्छ। र त्यो पानी इभापोरेट हुँदाखेरि यसले थर्मोमिटरबाट हिट एब्जर्ब गरेर लिन्छ र यहाँ टेम्परेचर कम देखिन्छ र यतापट्टि बढी देखाउँछ, यतापट्टि कम देखिन्छ टेम्परेचर। र यो इभापोरेसनको जुन रेट छ भाइ बहिनीहरू, त्यसलाई एटमोस्फियरिक एयरमा वाटर भेपरको मात्रा कति छ त्यसले असर गर्छ। यदि एटमोस्फियरिक एयरमा वाटर भेपर कम छ भने यहाँबाट बढी इभापोरेट हुन्छ, र यदि एटमोस्फियरमा वाटर भेपरको मात्रा बढी छ भने यहाँबाट एकदम कम मात्रामा वाटर इभापोरेट हुन्छ। र हामीले यसरी भिजाएर राख्दाखेरि केही समयसम्म राख्दाखेरि यहाँ इभापोरेट नै हुन सकेन र दुईटै थर्मोमिटरले एउटै टेम्परेचर देखायो भने त्यस्तो अवस्थामा रिलेटिभ ह्युमिडिटी 100% हुन्छ भाइ बहिनीहरू। तर यदि यो थर्मोमिटरले कम टेम्परेचर देखायो र यसले बढी टेम्परेचर देखायो भने हावामा मोइस्चर कम छ भन्ने कुरा थाहा हुन्छ भाइ बहिनीहरू। त्यसरी हामीले यो टेम्परेचर डिफरेन्सको आधारमा ह्युमिडिटी क्यालकुलेट गर्छौँ। त्यसपछि मसँग छ रेन गज। भाइ बहिनीहरू यो हामीले योभन्दा अघिल्लो प्र्याक्टिकल गर्दाखेरि आफैले बनाएका हौँ। रेन गजले 24 घण्टामा कति पानी पर्यो त्यो नाप्छ भाइ बहिनीहरू। वर्षालाई हामीले मिलिमिटर युनिटमा नाप्छौँ। यो रेन गजलाई हामीले 24 घण्टाको लागि बाहिर ओपन प्लेसमा राख्नुपर्ने हुन्छ र पानी पर्दाखेरि यहाँ यो रेन गजमा कति पानी जम्मा हुन्छ हामीले त्यो पानीको थिकनेस नाप्छौँ। स्केल यहाँ लगाएका छौँ, कति मिलिमिटर थिक भयो त्यो पानीको लेयर यहाँ रेन गजमा, त्यसले त्यो एरियामा कति पानी पर्यो भन्ने कुरा बताउँछ। यो उपकरणको नाम रेन गज। यसले कुनै पनि ठाउँमा कति पानी पर्यो 24 घण्टाभित्र त्यसलाई नाप्छ। त्यसपछि मसँग छ यहाँ एनिमोमिटर। तपाईँ पनि एनिमोमिटरले हावाको स्पिडलाई मेजर गर्छ, साथै यसले हावाको डिरेक्सनलाई पनि मेजर गर्छ, हावा कुन दिशातिर बगिरहेको छ।
कहिलेकाहीँ भाइ बहिनीहरू हावा बेगले बगिरहेको हुन्छ, बेगले बगेको हावालाई विन्ड अथवा वायु भनिन्छ। यो मेजर गर्नको लागि हावा कति स्पिडमा बगिरहेको छ, कतातिर बगिरहेको छ त्यो मेजर गर्नको लागि हामी एनिमोमिटर भन्ने इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ एनिमोमिटर। यो एनिमोमिटरले हावाको स्पिड र हावाको डिरेक्सनलाई मेजर गर्छ। र अन्त्यमा हामीसँग छ भाइ बहिनीहरू ब्यारोमिटर। ब्यारोमिटरले हावाले कति चाप दिइरहेको छ, त्यसको प्रेसर कति छ त्यसलाई मेजर गर्छौँ। भाइ बहिनीहरू यदि टेम्परेचर बढ्यो भने एटमोस्फियरको प्रेसर घट्छ र यदि एटमोस्फियरमा वाटर भेपरको मात्रा ज्यादा छ भने पनि प्रेसर घटिरहेको हुन्छ। र कुनै पनि ठाउँमा एटमोस्फियरले कति प्रेसर दिइरहेको छ त्यसलाई दुईवटा कुराले असर गरिरहेको हुन्छ, टेम्परेचर र ह्युमिडिटीले। र एटमोस्फियरिक प्रेसर मेजर गर्नको लागि ब्यारोमिटर प्रयोग गरिन्छ। भाइ बहिनीहरू एटमोस्फियरिक एयरको प्रेसरलाई मिलिमिटर एचजी भन्ने युनिटमा नापिन्छ। त भाइ बहिनीहरू हामीले स्टडी गरेका कुराहरूलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। नेम अफ द इन्स्ट्रुमेन्ट, फर्स्टमा म्याक्सिमम मिनिमम थर्मोमिटर, फङ्सन और पर्पज अफ युज, इट इज युज टु मेजर म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर अफ अ डे। सेकेन्डमा हाइग्रोमिटर, इट इज युज टु मेजर ह्युमिडिटी अफ एयर। थर्डमा रेन गज, इट इज युज टु फाइन्ड आउट द अमाउन्ट अफ रेनफल अफ अ डे। नम्बर 4 मा एनिमोमिटर, इट गिव्स अस इन्फर्मेसन्स अबाउट द स्पिड एन्ड डिरेक्सन अफ विन्ड। नम्बर 5 ब्यारोमिटर, इट इज युज टु मेजर एटमोस्फेरिक प्रेसर। यसको साथै भाइ बहिनीहरूले यिनी इन्स्ट्रुमेन्टहरूका डायग्राम ड्र गर्नुपर्नेछ। र अन्त्यमा कन्क्लुजनमा भाइ बहिनीहरूले हामीले वेदर इन्स्ट्रुमेन्टहरूको बारेमा स्टडी गऱ्यौँ भनेर लेख्नुपर्नेछ। यसरी आजको हाम्रो यो एक्सपिरियन्स सकिएको छ। तपाईँहरूलाई एक्सपिरियन्स कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनु होला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनु होला। हवस् त भाइ बहिनीहरू, अहिले यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।